रेशम चौधरीलाई छुटाउन सरकारले ल्याए अध्यादेश। बालेन शाहले डोजर चलाएको टुकुचा खोलाको सुरुङ फेरि निर्माण गर्नुपर्ने बालेन शाह ठूलो समस्यामा। बालुवाटारमा विश्वप्रकाश शर्माले शेरबहादुर देउवालाई भने अब संसदीय दलमा तपाईँ नउठ्नुस्, झन बेरोजगार बढी, 8.5 लाख सूचीकृत, 6.5 लाख विदेशतिर। मन्त्रीको दौडमा लाग्दिन, पार्टी र संसदको काममा ध्यान दिन्छु भन्दै विश्वप्रकाश शर्माको भनाई। विश्वकपको सेमिफाइनल र फाइनलमा खेलाउने बल सार्वजनिक गरियो। समानुपातिक सांसद नपरेको भन्दै कास्कीमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालयमा ताला। प्रतिनिधि सभाको समानुपातिकमा दलले पठाएका नाम सच्याउनु नपर्ने, प्रदेशमा धेरै त्रुटि देखिए। सर्वोच्चलाई संसद महासचिवको जवाफ। चोलेन्द्र शमशेर जबरालाई पत्र दिनुको कारण संवैधानिक इजलासमै पठाउँछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका पशुपति शमशेरले खुवाउनेछन् नयाँ सांसदलाई शपथ। झरना थापाको फिल्म भगवत गीतामा जोडिए धीरज मगर, सुहाना थापासँग जोडी हुने। समानुपातिकको धजी उडाउँदै नेता र नेताका पत्नी पावर र संसदमा। जम्बियामा सडक छेउमा 37 आप्रवासीको शव फेला। व्यापारीहरूलाई अर्जेन्टिनाको जर्सीको माग धान्नै मुस्किल। आजदेखि निर्वाचन आचार संहिता खारेज। आजदेखि कारबाही नहुने फुकुवा गरियो। माओवादी केन्द्रको अलग पहिचान बनाउन प्रचण्डको निर्देशन। एकनाथ ढकाललाई सांसद बनाएकोमा भीम रावलको आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भन्छन् समानुपातिक सिफारिस बारेमा असन्तुष्ट हुन जरुरी छैन। रवि लामिछाने संसदमा प्रवेश गर्दै। रेशम चौधरी, विप्लव र सीके राउतको मुद्दा फिर्ता हुने। देवानी र फौजदारी कार्यविधि संशोधन गरिँदै कांग्रेस एमालेको सरकार बने हामी प्रतिपक्षमा बस्छौं भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने। सवारी साधनको गति नाप्ने अभियान तीव्र। कुन सडकमा कति स्पिडमा कुदाउन पाइन्छ यसबारे महत्त्वपूर्ण जानकारी। 89 रुपियाँ किनेको पेट्रोल 181 मा बेच्छ आयल निगम, किन घटाउँदैन मूल्य यसबारे पुरै जानकारी। माओवादीका नेता कार्यकर्ता सबै नुन खाएका कुखुरा जस्ता भए भन्दै प्रचण्डको भनाई। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरएन उपानी। आज मिति विक्रम सम्म 2079 साल मंसिर 26 गते सोमबार, ईस्वी सम्म 2022 डिसेम्बर 12 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभावहरू आउनुस् आजका मुख्य समाचार सुरु गरौं रेशम चौधरीको प्रसंगबाट। सरकारले टिकापुर घटनामा जन्मकैदको सजाय काटिरहेका रेशम चौधरीलाई छुटाउन अध्यादेश ल्याएको छ। आज बसेको मन्त्री परिषदको बैठकले मुलुकी अपराध संहिता 2074 को दफा 116 मा संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेको हो। यो अध्यादेशले रेशम चौधरीलाई जेलबाट छुटाउने भन्दै एक मन्त्री भन्छन् आम माफी भनिएको छैन, नेगेटिभ लिस्टबाट हटाउने भनिएको छ। यद्यपि भाषा अझै मिलाउन बाँकी छ। मुलुकी अपराध संहिता ऐनको दफा 116 मा आम माफी तवरले वा नियन्त्रणमा लिई ज्यान मारेको लगायतका मुद्दा फिर्ता लिन नमिल्ने व्यवस्था छ। 116(2) मा रहेको यही कानुनी प्रावधानका कारण सरकारले रेशम चौधरीका साथै उनको पार्टीका अरू नेता र विप्लव समूहका नेता कार्यकर्ताको मुद्दा फिर्ता लिन सकेको थिएन। अहिले सरकार गठनको लागि बहुमत जुटाउने यही नेगेटिभ लिस्टलाई संशोधन गरेर मुद्दा फिर्ता लिन खोजेको देखिन्छ भन्दै स्रोतले भन्यो। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरू नयाँ सरकार गठन र प्रतिनिधि सभाको बहुमत 138 सांसदको समर्थन जुटाउन प्रयासरत छन् भने त्यसका लागि नागरिक उन्मुक्ति पार्टीको समर्थन खोजेको छ। सत्तारूढ दलका शीर्ष नेताहरू आफै दिल्ली बजार कारागार पुगेर रेशम चौधरीलाई समेत भेटेका थिए। नागरिक उन्मुक्ति पार्टीले भनी सरकारलाई समर्थन गर्न पार्टीका संरक्षक चौधरीको मुद्दा फिर्ता हुनुपर्ने शर्त राखेको छ। यसै अध्यादेश मार्फत नेत्र विक्रम चन्द्र विप्लवको नेतृत्वको नेकपाका नेता कार्यकर्तालाई पनि रिहा गर्ने तयारी सरकारले गरेको छ। यो व्यवस्था भविष्यमा कायम नजिर नहुने गरी अहिले जेलमा रहेका राजनीतिक दल सम्बद्ध कैदीबन्दीहरूका लागि मात्र ल्याइएको भनी त्यसो गर्दा रेशमको कर्तव्य ज्यान सम्बन्धी फौजदारी मुद्दा तथा विप्लव र सिकेको पार्टी विरुद्ध मुद्दा देवानी फौजदारी सहितका कार्यविधि अन्तर्गत जान्छन् र सरकारले देवानी र फौजदारी कार्यविधि संशोधन गर्न लागेको हो। दर्शक महानुभावहरू रेशम चौधरी, विप्लव र सीके राउतको मुद्दा फिर्ता हुने देवानी र फौजदारी कार्यविधि संशोधन सरकारले गर्दैछ। यस बारेमा तपाईहरु के भन्न चाहनुहुन्छ? आफ्नो धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू बालेन शाहले डोजर चलाएको टुकुचा सुरुङ बारेमा पुरातात्व प्रतिवेदन अहिले आएको छ। काठमाडौँको आतिसारमा भूमिगत बग्ने टुकुचालाई सतहमा ल्याउने भन्दै मेयर बालेन शाहले चलाएको 130 वर्ष पुरानो राणाकालीन सुरुङ पुनर्निर्माण गर्ने जिम्मा कसको हो भन्ने अहिले प्रश्न उठेको छ। पुरातात्व विभागको प्रतिवेदनलाई आधार मान्ने हो भने काठमाडौँ महानगरपालिकाले भत्काएको सुरुङ महानगरले नै मौलिक रूपमा अथवा मौलिक स्वरूपमा पुनर्निर्माण गर्नुपर्नेछ। यसका लागि पुरातात्वसँग समन्वय गरेर काम गर्न भनिएको छ। दर्शक महानुभावहरू हात्तीसारका
पीडितहरूले महानगरको डोजरले खोपेर वाङ पारेको टुकुचा सुरुङ जतिसक्दो छिटो पुनर्निर्माण गर्नुपर्ने आवाज उठाइरहेका छन् भने पीडितहरूको हस्ताक्षर संकलन गरेर पुरातत्व विभागमा ज्ञापन पत्र दिने तयारी भइरहेको छ। महानगरले खाल्डो खनेका ठाउँमा डिल भासिँदै गएकाले जोखिम बढ्दो र खुला टुकुचा डुङडुङती दुर्गन्धित फैलिन थालेको स्थानीयहरू बताउँछन्। दर्शक महानुभावहरू, यसकारण बालेन शाह ठूलो समस्यामा परेका छन्। महानगरले पुरातात्विक महत्त्वको भूमिगत सुरुङमा डोजर चलाएपछि पुरातत्व विभागको टोली त्यहाँ अध्ययन गर्न गएको थियो र पुरातत्वविद भास्कर गेवाली नेतृत्वको टोलीले तयार पारेको अध्ययन प्रतिवेदन विभागले हालसम्म सार्वजनिक गरेको छैन। विभाग सम्बन्ध स्रोतबाट हामीलाई उक्त प्रतिवेदन प्राप्त भएको छ। पुरातत्वले आफ्नो प्रतिवेदनमा आजभन्दा कम्तीमा 130 वर्ष अघि नै निकै व्यवस्थित र वैज्ञानिक तरिकाले बनाइएको गुम्बज शैलीको भूमिगत सुरुङलाई महानगरको डोजरले ती ठाउँमा क्षति पुर्याएको जनाएको छ। दर्शक महानुभावहरू, यो बालेन शाहले अथवा काठमाडौँ महानगरले नै पुनर्निर्माण गर्नुपर्ने बताइएको छ। यद्यपि यसबारेमा थप अपडेट आउन भनी बाँकी छ। यसबारेमा थप अपडेट आउने बित्तिकै तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, समानुपातिकको दर्जी उडाउँदै नेता र नेताका पत्नी अहिले संसदमा अथवा पदमा पुगेका छन्। दर्शक महानुभावहरू, यति बेलामा अहिले समानुपातिक सांसदको विवरण निर्वाचन आयोगमा पुगेको छ भने विभिन्न दलका नेताहरूले आफ्नी पत्नी र आफ्ना वरपरका व्यक्तिहरूलाई पदमा पुर्याउने कोसिस अझै पनि कायम राखेका छन् र पुर्याएका छन्। वास्तवमा प्रतिनिधि सभा राज्यरूपी घरको यस्तो बैठक कक्ष हुनुपर्दछ जहाँ घरका सबै सदस्य जुटेर के खाने, के लाउने, कुन काम वा पोसाकले कसले कसरी गर्ने, छरछिमेकसँग कस्तो व्यवहार गर्ने, छोरीलाई कसरी कहाँ पढाउने, वृद्ध वृद्धाको सेवा कसरी गर्ने, घरको आम्दानी कसरी बढाउने लगायतका विषयमा निरन्तर छलफल चलिरहन्छ। दर्शक महानुभावहरू, यति महत्त्वपूर्ण प्रतिनिधि सभामा कस्ता व्यक्ति जानु पर्ला, हामीले कस्तो विचार पृष्ठभूमि भएको व्यक्तिलाई चुन्यौं, दलहरूले समानुपातिकबाट कस्तो व्यक्ति पठाए, एउटा न्यायप्रेमी सचेत नागरिकले यसको हिसाब अहिले खोजिरहेका छन्। दर्शक महानुभावहरू, यसबाट अहिले विभिन्न व्यक्तिहरू बाहिर देखिन थालेका छन्। देशकै पुरानो र ठूलो दल कांग्रेसले समानुपातिक प्रणालीलाई शक्ति निकट व्यक्तिका लागि सत्तामा पुग्ने भर्याङ बनाउँदै आएको छ। यसपालि उसको सिफारिसमा मधेसी तर्फ कांग्रेसमा बाबुको पालादेखि विरासत बोकेका नेता विमलेन्द्र निधि छन् भने त्यस्तै पार्टी सभापति शेरबहादुर देउबाकी पत्नी आरजु राणा देउबा, गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड र स्वर्गीय नवीन्द्र राज जोशीकी पत्नी सपना राजभण्डारी सिफारिस भएका छन्। एमाले उपाध्यक्ष रामबहादुर थापा बादलकी श्रीमती नैनकला थापा, महासचिव शंकर पोखरेलकी बहिनी मेनका कुमारी पोखरेललाई सिफारिस गरिएको छ भने छुट्टै पार्टी नै चलाउँदै आएका एकनाथ ढकाल परिवार दलका अध्यक्ष र व्यवसायी देश प्रसाद भट्टचन पनि एमालेको रोजाइमा परेका छन्। दर्शक महानुभावहरू, माओवादीबाट उपमहासचिव जनार्दन शर्माकी बहिनी नारायणी शर्मा, नेता सुरेश सुवेदीकी पत्नी ज्ञानु बस्नेत, नेता शिवपूजन यादवकी आफन्त मीना यादव, प्रेस सेन्टर नेपालका महासचिव सन्तोष पौडेलकी श्रीमती उर्मिला माझी पौडेल समानुपातिक सांसद सिफारिस भएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष अशोक राईकी पत्नी सुशीला श्रेष्ठ समानुपातिक सांसदमा सिफारिस भएकी छन् भने राप्रपाले पूर्व अध्यक्ष पशुपति शमशेर जबरा र उपाध्यक्ष बुद्धिमान तामाङको नाम सिफारिस गरेको छ। जसको लागि छुट्याएको कोटा हो उसलाई समानुपातिकमा ल्याउन दलहरूलाई किन समस्या भयो यो भनी बुझ्न सकिएको छैन। दर्शक महानुभावहरू, विभिन्न दलहरूले आफ्ना पत्नी आफ्ना आसेपासेहरूलाई पदमा ल्याउन खोजिरहेका छन् र हामीले यो प्रष्ट रूपमा देखिरहेका छौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसद सिफारिसमा असन्तुष्टि देखिएको छ। पार्टीको समानुपातिक सूचीको शीर्ष स्थानमा नामावली भएका नेताहरू नै सिफारिसमा नपरेपछि असन्तुष्टि देखिएको हो। सो पार्टीको समानुपातिक तर्फ ख सारेकोटाबाट दोस्रो नम्बरमा रहेका गणेश कार्कीले पार्टी प्रवक्ता डाक्टर मुकुल ढकालका कारण आफूहरू सिफारिसमा पर्न नसकेको सामाजिक सञ्जालमा उल्लेख गरेका थिए। दर्शक महानुभावहरू, दलित तर्फको सिफारिसमा समेत असन्तुष्टि देखिएको छ भने दलित कोटामा पनि महिलालाई पछ्याउँदै पुरुषलाई नै सिफारिस गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीमा दलित समूहबाट महिलाको पहिलो नम्बरमा रहेकी कल्पना रोकाले पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमै पार्टीले एकजना पनि दलित महिलालाई सिफारिस नगरेर दलित महिलामाथि अपमान गरेको बताएकी थिइन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने यसअघि निर्वाचन आयोगमा पठाएको बन्द सूची भन्दा दायाँ बायाँ नगरी समानुपातिक सांसद सिफारिस गरेको दावी गरेका छन् र रविले समानुपातिक सांसद सिफारिसमा कुनै पनि तलमाथि नभएकाले आवश्यक विवादको अर्थ नरहेको प्रतिक्रिया दिएका हुन्। यानि कि समानुपातिक सिफारिस बारेमा असन्तुष्ट हुन जरुरी छैन भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेका छन्। दर्शक महानुभावहरू, यद्यपि त्यो विवाद भने अहिले रवि लामिछानेले सुल्झाउँदै लगेका छन्।
दर्शक महानुभावहरू, नेपाली कंग्रेसमा पुस्तान्तरणको बहस जबरजस्त रूपमा देखा पर्न थालेको छ। कंग्रेसले गत वर्ष मङ्सिरमा 14औं महाधिवेशन गर्दा सभापतिमा पुस्तान्तरण गर्न सकेन। महामन्त्रीमा भने युवा नेताहरू गगन थापा र विश्वप्रकाश शर्माले जितेका थिए। मङ्सिर 4 मा भएको प्रतिनिधि सभा र प्रदेशसभा चुनावको परिणाम आइसकेको छ भने कंग्रेस युवा नेताहरूले नेतृत्वमा पुस्तान्तरण गर्ने मौकाका रूपमा संसदीय दलको चुनावलाई लिएका छन्। मन्त्री थापाले चुनावका बेलादेखि नै संसदीय दलको नेतामा उठ्ने र अब प्रधानमन्त्री बन्ने दावी गरिरहेका छन् र महामन्त्री थापाको योजनालाई साथ दिएका छन् अर्का महामन्त्री विश्वप्रकाश शर्माले। झापाएकबाट पहिलो पटक चुनाव जितेका शर्माले महामन्त्री थापालाई संसदीय दलको नेतामा अगाडि सारेका छन्। दर्शक महानुभावहरू, शर्माले केही दिनदेखि थापाका पक्षमा माहौल तयार गर्न दौडधुप गरिरहेका छन् र दर्शक महानुभावहरू, उनले भनेअनुसार बालुवाटारबाट विश्वप्रकाश शर्माले अब संसदीय दलमा तपाईँ नउठ्नुस् भन्दै शेरबहादुर देउवालाई भनेको पनि खबर बाहिर आएको छ। दर्शक महानुभावहरू, उक्त कुरा बाहिर आइसकेपछि अहिले गगन थापा भर्सेस शेरबहादुर देउवा हुने देखिएको छ। गठबन्धनमा अथवा कंग्रेस पार्टीभित्र अहिले शेरबहादुर देउवा र गगन थापाको संसदीय रूपमा अथवा प्रधानमन्त्रीको दावेदारका रूपमा देखिन थालेका छन्। दर्शक महानुभावहरू, यद्यपि बहुमत कसको पक्षमा आउँछ अथवा बहुमत कसले पाउँछ यो त समयले नै बताउने छ। यद्यपि गगन थापा भने आफ्नो खुट्टामा उभिने खोजेका छन् र दर्शक महानुभावहरू, देउवाको विरुद्ध गएर पनि उनी प्रधानमन्त्री बन्न खोजेका छन्। यद्यपि शेरबहादुर देउवा भने पुस्तान्तरण गर्ने पक्षमा छैनन्, यानि कि आफ्नो ठाउँ गगन थापालाई दिने पक्षमा भने छैनन्। यद्यपि के कस्तो हुनेछ यो भने एकदमै रोचक देखिएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरुको धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनुहोला। निर्वाचन आयोगले प्रतिनिधि सभा अन्तर्गत दलहरूको बुझाएको समानुपातिक उम्मेद्वारको विवरणमा त्रुटि नरहेको बताएको छ। आयोगका समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत सहप्रवक्ता गुरुप्रसाद वाग्लेले प्रतिनिधि सभाको समानुपातिक तर्फ दलहरूले पठाएको नाम सच्याउनु नपर्ने नदेखिएको बताएका छन्। दर्शक महानुभावहरू, दलहरूले समानुपातिक तर्फ पाएको मतको आधारमा निर्वाचन आयोगले सिट संख्या तोकेर नाम पठाउन दलहरूलाई पत्राचार गरेको थियो। त्यसपछि शनिबार दलहरूले आफूले पाएको सिटमा नाम पठाएका थिए। प्रतिनिधि सभातर्फ पेश भएको बन्द सूचीको विवरणमा कुनै पनि सच्याउनु पर्ने अवस्था छैन भने सबै दलले पेश गरेको विवरण ठिक छ भन्दै उनले भनेका छन्। प्रदेश सभामा पेश गरेको नाममा भने केही त्रुटि देखिएको सहप्रवक्ता वाग्लेले बताए। अल्पसंख्यक 2 जना सिफारिस गर्नुपर्नेमा 1 जना सिफारिस गरेको, मुस्लिममा 1 नम्बरको सिफारिस नगरेर 2 नम्बरको प्राथमिकताका क्रममा रहेको व्यक्तिलाई सिफारिस गरेको, अल्पसंख्यक पुगिसकेपछि फेरि अल्पसंख्यककै समूहको व्यक्ति सिफारिस गरेको पाइएको आयोगले बताएको छ। यानि कि प्रतिनिधि सभाको समानुपातिकमा दलले पठाएका नाम सच्याउनु नपर्ने भएको छ भने प्रदेशमा धेरै त्रुटिहरू पनि देखिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय नेकपा माओवादी केन्द्रले आफ्नो पहिचान गुमाउँदै गएको टिप्पणी गरेका छन्। उनले पार्टीको अलग पहिचान बनाउन जोड दिनुपर्ने खाँचो भएको उनलाई पार्टीको रणनीति, कार्यशैली र पार्टीमा बस्नेहरूको आचरण व्यवहार यस्तो हुनुपर्छ भनेर ठोस रूपमा विकसित गर्न नसकेको प्रचण्डले प्रश्न पारेका छन्। र सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार निर्माणका लागि नेपाली कंग्रेस र नेकपा एमाले बीच भित्रभित्रै वार्ता भइरहेको सूचना आफूलाई आइपुगेको समेत बताएका छन्। उनले भने 2 ठूला दलबीच सरकार निर्माणका लागि वार्ताको सूचना आफू कहाँ आएको दावी गरेका हुन्। कंग्रेस र एमाले मिलेर भित्रभित्री सरकार बनाउने वार्ता भइरहेको थाहा पाएका छौं। उनलाई उद्धृत गर्दै स्रोतले भन्यो, त्यसो हुँदा माओवादी प्रतिपक्ष बस्छ, हामी संसद र सडकलाई उपयोग गर्छौं, तर कंग्रेस र एमाले मिलेर सरकार चलाउन सक्छन् भन्ने लाग्दैन। सरकार बनाए पनि उनीहरू जुत्छन्, उनीहरू जुधे भने माओवादीले सडक र सदन दुवैलाई उपयोग गरेर हिरो हुन्छ भन्दै उनले बताएका छन्। उनले केपी शर्मा ओलीले संसद विघटन गर्दै गर्दा माओवादीलाई सिद्धाउन खोजेको पनि बताएका छन् र त्यतिबेलै माओवादीलाई सिद्धाउन खोजिएको थियो। प्रचण्डको भनाइ बारेमा स्रोतले थप्यो, तर हामी सिद्धिएनौं, झन् निर्णायक भएका छौं। हामीले निर्वाचन परिणाम र पार्टीको अवस्था बारेमा आलोचना र आत्मलोचना पनि गर्नुपर्छ। उनले अहिले पनि माओवादीलाई नसोधी राष्ट्रिय राजनीति अघि नबढ्ने पनि बताएका छन्। दर्शक महानुभावहरू, कंग्रेस एमालेको सरकार भने हामी प्रतिपक्षमा बस्छौं भन्दै प्रचण्डले भनेका छन् र साथमा प्रचण्डले कंग्रेस र एमालेको सरकार बनाउन भित्रै कुरा भइरहेको मैले थाहा पाएँ भन्दै पनि प्रष्ट रूपमा बताएका छन्। दर्शक महानुभावहरू, यद्यपि कंग्रेस र एमाले मिले भने सरकार बन्न सक्छ र बहुमत पनि पुग्छ। बहुमत पुग्न सक्ने सम्भावना राम्रो देखिएको छ र सरकार पनि बन्न सक्छ। फिफा विश्वकप 2022 मा सेमिफाइनल र फाइनलमा खेलाउने नयाँ बल सार्वजनिक गरिएको छ। अल हिल्म नामक यसपालिको सेमिफाइनल र फाइनलमा खेलाउने बल हो। अल हिल्म एक अरेबिक शब्द हो जसको अर्थ द ड्रिम अर्थात् सपना हो। यो बल समूह चरणमा खेलाएको बल भन्दा फरक हुन्छ। समूह चरणमा अल रिहला अर्थात् द जर्नी नामक खेलाइएको थियो। यो नयाँ बलमा अल रिहलाको जस्तै प्रविधिको प्रयोग गरिएको छ भने जसबाट बल बारेमा निर्णय लिन निकै सहज हुने गरेको छ। यस पटकको विश्वकपमा बलको पोजिसन थाहा पाउन सेन्सर टेक्नोलोजी
जडान समेत गरिएको छ। यो बलले खेलाडीको पोजिसन समेत थाहा पाइने हुनाले भिडियो एनालिस्टलाई पनि सहज हुने गरेको छ। बलभित्र आइएमयू सेन्सर पनि जडान गरिएको छ। यो बलमा पनि अलरिहाला जस्तै अर्ध स्वचालित अफसाइड सिस्टमलाई जडान गरिएको छ। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको निलम्बन निष्प्रभावी भएको भनी पत्र दिनुको कारण 7 दिनभित्र पठाउने जवाब दिएका छन्। जबरालाई निलम्बन निष्प्रभावी भएको पत्र दिएपछि सर्वोच्च अदालतको पूर्ण बैठकले 4वटा प्रश्नको माग गर्दै संघीय संसदका महासचिवलाई पत्र पठाएको थियो। तर त्यसपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले उक्त पत्र कार्यान्वयनमा रोक लगाउँदै विपक्षीसँग 7 दिनभित्र लिखित जवाब माग गर्न आदेश समेत दिएको थियो। दर्शक महानुभावहरू, लिखित जवाब माग गरेको पत्र पाएपछि महासचिव गौतमले आज सर्वोच्च अदालतलाई पत्र लेखी पूर्ण बैठकले माग गरेको प्रश्नको जवाब पनि संवैधानिक इजलासमा लिखित जवाब पठाउँदा समेत समावेश गर्ने बताएका हुन्। यानि कि जबरालाई पत्र दिनुको कारण संवैधानिक इजलासमै पठाउँछु भन्दै सर्वोच्चलाई संसद महासचिवले जवाब दिएका छन्। 4 मङ्सिरमा सम्पन्न चुनावबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता पशुपति शमशेर जबराले शपथ खुवाउने भएका छन्। प्रत्यक्ष निर्वाचित 165 दलहरूले समानुपातिक पद्धतिबाट निर्वाचित गर्न निर्वाचन आयोगका नाम बुझाएका 110 जना मध्ये ज्येष्ठ सदस्य नै जबरा हुन्। यद्यपि निर्वाचन आयोगले निर्वाचित सदस्यहरूको उमेर हेरेर ज्येष्ठ सदस्य तय गर्न बाँकी छ। सार्वजनिक विवरण अनुसार 275 सदस्य मध्ये ज्येष्ठ सदस्यका रूपमा जबरा देखिएका हुन्। यानि कि राप्रपाका पशुपति शमशेर जबराले नयाँ संसदलाई शपथ खुवाउने भएका छन्। झरना थापाको नयाँ फिल्म भगवत गीताको मुख्य अभिनेतामा धीरज मगर अनुबन्धित भएका छन्। पुस 20 गतेदेखि छायाङ्कन सुरु हुने फिल्मलाई झरनाले निर्देशन गर्नेछिन् भने निर्माण कम्पनी र अभिनेता मगर बीच आज लिखित सम्झौता भएको हो। फिल्ममा धीरजको अपोजिटमा सुहाना थापा हुनेछिन् भने यी दुई बीच अनस्क्रिन रोमान्स हुनेछ। यो लभ स्टोरी फिल्मको छायाङ्कन जनकपुर र मनाङमा हुने भएको छ। धीरजको अनुबन्ध बारेमा निर्माता सुनिल कुमार थापाले हामीसँग भने उहाँले मागेको र हामीले अप्रोच गरे अनुसारको प्राथमिकतामा धीरजजीलाई अनुबन्धित गरेका हौं। सुहाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने फिल्ममा बाँकी कलाकार एक सातामा तय हुने भएका छन् र पुस 2 गतेदेखि धीरज र सुहानाले कार्यशालामा भाग लिनेछन्। विश्वकप 2022 को क्वार्टर फाइनल खेलहरू सकिएका छन्। यससँगै सेमिफाइनल जाने 4 टोलीको टुङ्गो लागेको छ। सेमिफाइनलमा पुगेको टोली अर्जेन्टिनाको जर्सीको माग धान्न व्यापारीहरूलाई मुस्किल भएको छ। विश्वकप अघि नै सर्वाधिक माग भएको जर्सी मध्ये पोर्चुगल र ब्राजिल पनि भएको व्यापारीहरू बताउँछन्। निर्वाचन आयोगले निर्वाचन आचार संहिता आजदेखि लागू नरहने निर्णय गरेको छ। आयोगले आज जनाएअनुसार प्रदेशसभा तथा प्रतिनिधि सभा निर्वाचन केन्द्रित रहेर गत असोज 12 गतेदेखि लागू भएको आचार संहिता आज मङ्सिर 26 गतेदेखि खारेज भएको हो। उक्त निर्णयको जानकारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सम्पूर्ण मन्त्रालय तथा संवैधानिक निकायहरूमा गराइएको पनि आयोगले जनाएको छ। एमाले नेता भीम रावलले परिवार दलका अध्यक्ष एकनाथ ढकाललाई समानुपातिकबाट सांसद बनाएकोमा आपत्ति जनाएका छन्। एमालेले ढकाललाई समानुपातिकबाट सांसदमा सिफारिस गरेको छ। विवादास्पद युनिफिकेसन चर्चसँग आबद्ध होली वाइन भनी चर्चित नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकाललाई एमालेले समानुपातिकबाट प्रतिनिधि सभाको सदस्य बनाएको भन्दै रावलले आपत्ति जनाएका हुन्। ढकाललाई संसदमा सिफारिस गरेपछि एमाले भित्रै विरोध भइरहेको छ भने सामाजिक सञ्जालमा भीम रावलले यसको विरोध गरेका छन्। दर्शक महानुभावहरू, ट्राफिक प्रहरीले स्पिड लेजर गन अभियानलाई तीव्रता दिन थालेको छ। ट्राफिक प्रहरीले अहिले सवारी साधनको तीव्र गति नियन्त्रण गर्न रिङ रोड लगायत अन्य सडकहरूमा स्पिड लेजर गन मार्फत सवारी साधनको गति मापन गर्दै आएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार अहिले कार्यालयसँग गति मापन गर्ने 7वटा गन छन्। यी गनले जतिसुकै बेलामा जुनसुकै ठाउँमा पनि मापन गरी सवारी चालकहरूलाई कारबाही गर्ने गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले बताएका छन्। दर्शक महानुभावहरू, कुन सडकमा कति स्पिडमा कुदाउने अथवा कति स्पिडमा चलाउने त? आउनुहोस् तपाईहरुलाई यस बारेमा केही जानकारी दिउँ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता भट्टका अनुसार शहरी क्षेत्र अर्थात् जहाँ घना बस्ती छ त्यहाँ प्रति घण्टा 30 देखि 40 किलोमिटर भन्दा बढी गतिमा सवारी चलाउन पाइँदैन। त्यसैगरी विद्यालय क्षेत्रमा 10 देखि 15 किलोमिटर भन्दा बढी स्पिड चलाउन पाइँदैन। काठमाडौँका रिङ रोडमा 50 को स्पिड भन्दा माथि चलाउन मिल्दैन र यो भन्दा बढी स्पिडमा चलाए भने गति नापेर कारबाही गर्ने गरिएको उनले बताएका छन्। तीव्र गतिमा कुदा 1000 रुपियाँ जरिवाना र 1 घण्टा अनिवार्य सचेतना कक्ष लिनुपर्ने उनले भनेका छन्। दर्शक महानुभावहरू, त्यसकारण तपाईहरुले यो अनुसार सवारी चलाउनु होला।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले आफूहरू पनि निर्णायक राजनीतिक शक्ति रहेको बताएका छन्। प्रेस सेन्टर नेपालको केन्द्रीय पदाधिकारी बैठकलाई आज ललितपुरमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। तर उनले सम्बोधनका क्रममा जनयुद्धमा जस्तो माओवादी अहिले ऊर्जा नभएको पनि बताएका छन्। माओवादीका नेता कार्यकर्ता नुन खाएका कुखुरा जस्ता भए, साथीहरूसँग विश्वास छैन, जनतासँग विश्वास छैन, जनयुद्धमा जस्तो जुनुन नै अहिले छैन भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, सरकारको प्रमुख नीतिमै पर्छ बेरोजगारी समस्याको न्यूनीकरण। तर सरकारी नीति र कार्यक्रमहरू बीच तालमेल नहुँदा बेरोजगारी समस्या घट्नुको साटो झन्झन बढिरहेको सरकारी तथ्याङ्कहरूले देखाउँछन्। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि सङ्कलन गरेको बेरोजगारको तथ्याङ्क नै सूचीकृत बेरोजगार नागरिक गत वर्षको तुलनामा 1 लाख भन्दा धेरैले बढेका छन्। तपाईहरूले साँचो सुन्नुभयो दर्शक महानुभावहरू। बेरोजगार झन् बढेको छ भने 8.5 लाख सूचीकृत भएका छन् भने 6.5 लाख विदेशतिर गएका छन्। निर्माण आयोजनामा केही हप्ता काम पाइने भएकाले धेरैजसो शैक्षिक बेरोजगारी युवाहरूले यो सूचीमा नाम दर्ता गराउन चासो पनि दिएका छैनन्। यद्यपि बेरोजगार भने झन् बढेको छ। वैदेशिक रोजगारीमा जानेको संख्या पनि उच्च दरमा बढेकाले पनि बेरोजगारीको भयावह दृश्यलाई देखाउँछ। गण्डकी प्रदेश सभामा कास्कीबाट समानुपातिक सांसद नछानिएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी कास्की र गण्डकीको प्रदेश कार्यालयमा कार्यकर्ताले ताला लगाएका छन्। राप्रपाले प्रत्यक्षतर्फ जित्न नसके पनि गण्डकी प्रदेश सभामा समानुपातिक पद्धतिबाट 2 सिट पाएको छ। कास्कीमा राप्रपा कार्यकर्ताले सबैभन्दा बढी मत आएको जिल्ला कास्कीलाई छाडेर अन्य जिल्लाबाट संसद छानिएको भन्दै आइतबार साँझ तालाबन्दी गरेका हुन्। गण्डकीबाट 2 जना समानुपातिक सांसद पाउँदा राप्रपाले पार्टीका गण्डकी प्रदेश अध्यक्ष पञ्चतमु र नलपुरकी बिन्दु पहाडी छानिएका छन्। यानि कि समानुपातिक सांसद नपरेको भन्दै कास्कीमा राप्रपाको कार्यालयमा ताला लगाइएको छ। दर्शक महानुभावहरू, तपाईहरुमाझ एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। जाम्बियाको राजधानी लुसाका नजिकै सडक किनारामा 27 जनाको शव फेला परेको छ। मारिनेहरू इथियोपियाबाट आएका प्रवासी भएको अनुमान गरिएको छ भने आज बिहान स्थानीयले शव फेला पारेका थिए। जाम्बिया प्रहरीका अनुसार घटनास्थलमा एक व्यक्तिले सास फेर्दै थिए। उनलाई अस्पताल लगिएको छ भने सबै 28 जना पुरुष रहेको र उनीहरूको उमेर 20 देखि 38 वर्षको बीचमा रहेको प्रहरीले जनाएको छ। उनीहरूको यात्राकै क्रममा मृत्यु भएको अनुमान गरिएको छ र प्रारम्भिक अनुसन्धानमा अज्ञात व्यक्तिले ती व्यक्तिलाई सडक किनारामा फालेको प्रहरीको भनाइरहेको छ। जाम्बिया उत्तर अफ्रिका, अर्नब अफ्रिकाबाट दक्षिण अफ्रिका जाने आप्रवासीहरूको मार्गमा पर्छ भने यस अक्टोबरमा प्रहरीले छिमेकी मालावीमा एउटा चिहानबाट 25 वटा शव फेला पारेको थियो। दर्शक महानुभावहरू, ती सबै पनि आप्रवासी थिए। 15 मङ्सिरमा भारतीय आयल कर्पोरेसन IOC को नयाँ मूल्य अनुसार नेपाल आयल निगमले 1 लिटर पेट्रोल जम्मा 89 रुपैयाँ 71 पैसामा किन्छ। तर नेपालमा बिक्री मूल्य 181 रुपैयाँ छ। यस्तै प्रति लिटर 119 रुपैयाँमा किनेको डिजेल 178 रुपैयाँमा र 112 रुपैयाँ 97 पैसा किनेको हवाई इन्धन 190 रुपैयाँमा बिक्री गरिरहेको छ। दर्शक महानुभावहरू, गत वर्ष यसै समयबाट सुरु भएको इन्धनको मूल्य वृद्धि पछिल्लो 5 महिनाता निरन्तर ओह्रालो लागिरहेको छ भने निगमकै तथ्याङ्कले पनि पछिल्लो समय 2 महिनाता निरन्तर नाफामा रहेको छ। 89 रुपैयाँमा किनेको पेट्रोल 181 मा बेच्छ आयल निगम, तर मूल्य भने अहिलेसम्म घटाइरहेको छैन। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।